वैशाख 30 गते निर्वाचन भएको थियो। आज 14 दिनपछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिनपछि पनि आएको छैन। किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन, उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ। उम्मेदवारका घरमा बम पड्काइएको छ, उम्मेदवारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर। त्यो घर आफै कि पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्ता पक्षले अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइयो? कति ठाउँमा बम पड्किए र सबै ठाउँमा प्रतिपक्षका विरुद्ध प्रहार भएको छ। गठबन्धनको घोषित नीति नै थियो, सभामुख महोदय, घोषित नीति नै थियो धुलो चटाइदिने, पत्ता साफ गरिदिने घोषित नीति थियो र त्यही नीति निर्वाचनका क्रममा प्रकट भएको छ। निर्वाचन पहिलो कुरा त स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरण एवं भयरहित वातावरणमा सम्पन्न हुनु पर्दथ्यो। यसभन्दा अगाडि 74 को निर्वाचन गराउँदा पनि मूलतः यही गठबन्धन थियो, मुख्य रूपमा यही गठबन्धन थियो। नेपाली कांग्रेस र माओवादी केन्द्र नै सरकारमा थिए, तर यति साह्रो यस्तो गद्दा, यस्तो हिंसात्मक, यस्तो आक्रामक र लोकतन्त्रलाई एउटा मजाकको विषय बनाएर जितलाई, स्वार्थलाई केन्द्रभागमा राखेर लोकतान्त्रिक अभ्यासको धज्जी उडाउने काम यति साह्रो भएको थिएन 74 मा पनि। अझै भोगाउँछु भन्न सकिन्छ, हामी जित्छौँ भन्न सकिन्छ, तर समाप्त पारिदिन्छौँ, पत्ता साफ गरिदिन्छौँ, धुलो चटाइदिन्छौँ, गायब गराइदिन्छौँ, टर्च बालेर खोज्नुपर्छ। वाह, टर्च बालेर खोज्ने बनाउने, टर्च बालेर पनि भेटिँदैन होला हैन, त्यहाँ पुर्याउने। अनि अन्तिम पेजमा 144औं बुँदामा पुग्दा के लेख्नुहुन्छ फेरि भने, सबै नेपाली बीच आपसी सद्भाव र सहमति हुनुपर्छ। राष्ट्रिय सहमति र प्रतिबद्धताबाट यस नीति तथा कार्यक्रममा अन्तर्निहित उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने सरकारको विश्वास रहेको छ। सिद्ध्याउने, समाप्त पार्ने, पत्ता साफ गर्ने अनि के खोज्ने अरे भने सद्भाव र सहमति खोज्ने। बडा राम्रो बाटो निकाल्नु भएको छ सद्भाव र सहमति। अनि राष्ट्रिय सहमति र राष्ट्रिय प्रतिबद्धता कहाँ के सम्झौता गर्नुहुन्छ प्रतिपक्षलाई थाहा छ? अन्तर्राष्ट्रिय सम्झौता, सन्धि जस्ता कुराहरू, सम्झौता जस्ता कुराहरू प्रतिपक्षलाई थाहा हुनु पर्दैन? ती कुराहरू भएका छैन, हुनुपर्ने आवश्यकता बोध हुँदैन। संवादहीनताको स्थितिमा राखेर पेल्ने काम गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ अनि राज्य संयन्त्रहरूको दुरुपयोग गरिएको छ र प्रतिपक्षका विरुद्ध तिनको गलत ढङ्गले प्रयोग गरिएको छ। बुँदा नम्बर 110, 131, 132, 161 यसका नमुनाहरू नि हो। अर्थहीन, निरर्थक अभिव्यक्ति, यस्ता कुराहरूका एउटै बुँदामा पनि भनाइहरू बाजिया छन्। बुँदा बीचमा अन्तर्विरोधहरू छ। यस्तो हुनु त यसको विशेषतै छ।
यो गठबन्धनका सबै पार्टीले अलग अलग ठाउँमा ल्याएर जोडेर लेखेर अनि ल्याएर जोडेको हो कि जस्तो पनि लाग्छ। यस्तो देखिन्छ मस्यौदाका भनाइहरू गठबन्धन सरकारका आफ्ना होइन, अन्य कुनै प्रतिवेदनका आधारमा वा कहीँ जारी भएको अवधारणा बमोजिम भनेर पनि प्रस्तुत भएको रहेछ। के कार्य गर्ने, कुन उद्देश्यका साथ गर्ने, कसरी गर्ने, कति समयभित्र गरिसक्ने, के प्रतिफल र नतिजाको प्राप्त अपेक्षा गरिएको छ, के प्राप्त गर्ने, कति समयभित्र गरिसक्ने, देश र जनतालाई के फाइदा पुग्छ, के फाइदा पुर्याउने, कुन समस्या समाधान हुन्छ, त्यसबाट कुन अवसरको सदुपयोग हुन्छ, तत्काल मध्यकाल र दीर्घकालमा त्यसको के असर हुन्छ, नीति कार्यक्रम बनाउँदा यता कुनै मतलब र बुझाइ भएको देखिँदैन। यस्तो भ्रष्टाचारलाई प्रवर्धन गर्ने बुँदा नम्बर 136ले प्रवर्धनात्मक उपाय अवलम्बन गरेर भ्रष्टाचार अगाडि बढाइने होला। प्रवर्धन गर्ने भनेको त बढाउने, वृद्धि गर्ने हो नेपाली भाषामा, शब्दकोशमा। प्रवर्धन गरिने, प्रवर्धनात्मक उपाय गरिने भन्ने स्पष्ट लेख्नु पनि भएको छ, छाप्नु पनि भएको छ, वितरण पनि गर्नुभएको छ, वाचन पनि गर्नुभएको छ। भन्न मन त थिएन। अब सम्माननीय प्रधानमन्त्रीजीले राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आएको नीति कार्यक्रममा छलफल गरौँ भनेर प्रस्ताव गर्नुभएको हुनाले भन्नै पर्यो, नत्र भने मलाई भनिरहन मन थिएन कि। यसै बुँदालाई आत्मसात गर्दै अरू धेरै बुँदाहरूले भ्रष्टाचारलाई मार्ग प्रशस्त गर्ने सङ्केत दिएका छन्। त्यसमा म पछि जान चाहन्छु। यस्तो वाक्य संरचना रहेको प्रस्तुत मस्यौदालाई वास्तवमा भन्यो भने नेपालीमा एउटा अर्थ न वर्थ गोविन्द गाई भन्छ। गोविन्द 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 भन्यो, त्यो अर्थ चाहिँ के हो भन्ने थाहा छैन। अर्थ नबुझिकन गोविन्द भने जस्तो अघि मैले भनेका जस्ता राम्रा शब्दहरू खोजी खोजी गोविन्द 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 राखेको छ, तर गोविन्दको अर्थ चाहिँ छैन। यो दस्तावेज अहिले त यो दस्तावेज चाहिँ यो बजेटको पूर्व सङ्केतको रूपमा आएको छ। यसले बजेटमा हुने थुप्रै कुराहरू पनि बोलेको छ र यसको बजेटी कार्यान्वयन र यसभित्र अन्तर्निहित मनसायहरू, भ्रष्ट मनसायहरू आगामी बजेट मार्फत यसको पपुलिस्ट प्रवृत्ति, गैर जिम्मेवार प्रवृत्ति, अनुत्तरदायी प्रवृत्ति र अर्थतन्त्रप्रति खेलबाड गर्ने प्रवृत्ति, यी कुराहरू बजेट मार्फत प्रष्ट हुनेछन् भन्ने कुरा यसमा देखिन्छ। एउटी मन्थराको षड्यन्त्रको कारणले राम जस्ता बलवान शक्तिशाली कसैले पराजित गर्न सक्दैन थियो, तर 14 वर्ष वनवास जानु पर्यो भने यहाँ त यति धेरै मन्थरा र यति धेरै शकुनीहरू षड्यन्त्रमा रत छन् अनि वनवास न्यायिक अधिकार पनि अटल बिहारीबाट खोज्नु कुन ठुलो कुरा भयो। यति धेरै मन्थरा र शकुनीहरू षड्यन्त्ररत छन् भनेर एकजना माननीयले भारतीय संसदमा बोल्नुभएको कुरा मैले स्मरण मात्रै गरेको, नेपालमा कस्तो ठ्याम्मै जस्ताको तस्तै लागू भएको देख्दाखेरि अचम्म लाग्छ। यति धेरै मन्थरा, यति धेरै शकुनीहरू षड्यन्त्ररत छन्। अनुचित ढङ्गले पासै फालेर जितेर ल्याएको सरकार होइन र यो गठबन्धन। पासै फालेको त हो नि। अब त्यस्तो सरकारले ल्याएको नीति कार्यक्रम कस्तो हुन्छ भन्दा त्यसैको प्रतिबिम्ब जस्तो छ। कुनै पनि राष्ट्रका कहाँ जाने, कहाँ जान नदिने, कहाँ घुम्ने, कहाँ घुम्न नजाने। अस्ति लिमी भ्याली जाँदाखेरि मैले सरकारको इजाजत लिएर गएँ। म देशको पूर्व प्रधानमन्त्री, बहालवाला सांसद, प्रमुख प्रतिपक्षी दलको नेता, मैले आफ्नै देशभित्र पनि इजाजत लिएर, प्रशासनसँग इजाजत लिएर म लिमा जस्तो हुम्लाको दुर्गम ठाउँमा जाँदा, आफ्नै नेपालको बस्तीभित्र जाँदा मैले इजाजत लिएर जानु पर्यो।
अनि विदेशी मन्त्री आएर इजाजत लिनुपर्छ कि पर्दैन? इजाजत लिनुपर्छ भने किन इजाजत दिनुभयो? कसरी इजाजत दिनुभयो? कसको पक्षमा इजाजत दिनुभयो? कसको विपक्षमा इजाजत दिनुभयो? छिमेक सम्बन्धका संवेदनशीलताहरूलाई बुझ्नु भएको छ कि छैन? अहिलेको सरकारले बुझ्छ कि बुझ्दैन? गठबन्धनले बुझ्छ कि बुझ्दैन? अनि कति कति लाचारी, सत्ता कति प्यारो, बातै पछि सत्ता फुत्किहाल्छ, उम्किहाल्छ। कस्तो अचम्मको, कति नाजुक तपाईँहरूको यो गठबन्धन बलियो छ भन्नुहुन्छ। तर एउटा विदेश मन्त्री कतैको, विदेश मन्त्री पनि होइन, सहायक मन्त्री कोही आयो भने थुर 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 थुर, तपाईँहरूको 3 दिन काम जरो हट्दैन। अनि कसरी आफ्नो स्वाधीनताको तपाईँहरू रक्षा गर्नुहुन्छ? यो प्रधानमन्त्रीज्यू, मैले उठाएका प्रश्नहरूको यहाँको जवाफ आउनुपर्छ। नेपाल एक चीन नीतिमा छ कि छैन? नेपाल हाम्रा छिमेकीहरूसँग छद्म मुखले एउटा कुरो, व्यवहारमा अर्को कुरो होइन, वास्तविक अर्थमा ट्रान्सपरेन्ट ढङ्गले सन्तुलित, एकअर्कामा नखेल्ने, एउटा कार्ड अर्काको विरुद्ध प्रयोग नगर्ने र आफ्नो भूमि प्रयोग गर्न नदिने, यस नीतिमा अडिग छ कि छैन? मूल्य वृद्धि अकासिएको छ, बेरोजगारी बढेको छ, व्यापार घाटा चुलिएको छ, वैदेशिक मुद्राको सञ्चिति अर्थतन्त्रलाई धरापमा पार्ने, औषधि तथा स्वास्थ्य उपकरण, खाद्यान्न, निर्माण सामग्री, शैक्षिक सामग्री लगायतका अत्यावश्यक सामग्रीहरूको आयातमा गम्भीर प्रतिकूल असर पर्ने गरी कम भएको छ। यस गठबन्धनी सरकारले अर्थतन्त्रलाई सङ्कटापन्न बनाएको छ। अर्थतन्त्र सञ्चालनका सम्बन्धमा गठबन्धन सरकारको अराजक व्यवहारको कारणले मौद्रिक तरलताको समस्याले गम्भीर रूप लिएको छ। लगानीको क्षेत्र समस्याग्रस्त भएको छ। बचतको स्थिति यस्तो छ कि विकास निर्माणका कामको ठेक्का लिएका ठेकदारहरूले काम सम्पन्न गरेर भुक्तानी माग्न आउँदा भुक्तानी दिन सक्ने अवस्था छैन। राष्ट्रिय बचत र वैदेशिक मुद्राको सञ्चितिको गलत, असन्तुलित र गैर जिम्मेवार प्रयोग गर्नुका साथै वैदेशिक ऋणको अपचलन गरेर अर्थतन्त्रमा अहिले देखिएको लाज ढाक्ने प्रयास गरेका छ।